लेट्स गो स्ट्यान्डर्ड मान्छेहरूसँग टक्कै दिइहाल्छु बोलिहाल्छु अब म फेरि गाइजहरू होइन यो ड्रिपमा रियाक्सन हेरिहाल्छु होइन गेन्जी दादा नि चोट खाएको देखिहालेँ मैले खा खानु सानु के छ अल गुड नाच्देऊ त एउटा सम्धि काभ्रेली सम्धिमा थेट गीत बज्यो भने त फेरि मेरो च्यानलै उठ्छ गाइजहरू चस्मा मेरो चस्मा कस्तो छ दामी दामी घडी yes you know what आइस वाच खुइल्यो मेरो सेतो थियो खुइल्यो फक भइदियो ब्रदर यार के को आइस वाचको त्यस्तो खुइलिने दिनु यस्तो हाम्रो पहिला 3000 त हालेको थिएँ अनि व्हाइटमा हालेको थिएँ क्या व्हाइटमा गोल्डेनमा भएको भए बबाल हुन्थ्यो एक वर्ष टिक्यो यस फक भइदियो नि यार कसम भने स्याडै भयो नि ल नमस्कार किन आउँछ ओएमई टिभीमा यार बोल्नु छैन भने होइन ब्रो हो के भन न केटाहरू नै भाउ खान्छ है बहिनी बहिनी तिहार मनायो बुई भूत जस्तो लाग्यो भाग्छु म त वेयर आर फ्रम ल हेर बिजोक हेर भिडियो बनाएर ओ माई गड कस्तो केडियस देखेर दादा तिमीलाई You are so beautiful. मक्खे भए बोल्दा चाहिँ बोलेन के फाइदा भयो र यो त त्यो गरेको त्यो नगरेको जस्तो भयो त गाइजहरु ओए ओ माय गॉड ओ माय गॉड के हो यो सेम बट डिफरेंट आइए आता साँच्चै लाग्यो Oh my god, same but different. I have glass. You have glass? You have this? Wait, dekha, show me. You are girl or boy? Timi keta ho keti ho? Wait, ne black color. केटी रहेछ नि गाई ठ्याक म त केटा भनिरा उतापट्टि केटी रहेछ ल के देखेर ओ फेरि भेट्यो क्यों तुम बार मेरे को मिलता है तुम हरामजादा काम धाम नहीं है तो काम करने जाओ आमा बाके पालने नहीं है क्या आमा बाके पालने की नहीं है क्या तुम्हें जिंदगी में बड़ा करने हो कि नहीं है अगाडि बढ्ने है कि नहीं है रैप गा रहा है कि रैप पे तुझे गा रहा है कस्तो केडी यस्तो देखाएर यार थोडा थे यस के गरेर आम्मामा उताबाट दिदीले हेरिरहेको छ यताबाट भाइ छ के हो ए भाइ रहेछ म त फेरि जाडोमा जाडो बहुत है रे
यसरी सुत्नुपर्छ भविष्य बन्छ यसरी सुतेर उठेर काममा जाने त्यहाँ यसले नि फक देखाउँछ गाइजहरू फिक्स देखाउँछ काम गर्नुपर्छ काम दाम अनि माम ओके के भयो अघि नाच्दा गाइजहरू हातै कस्तो झर्ला जस्तो भयो त्यो केटी रहेछ यार ल म त केटा भन्दा गाह्रो छ रेस्ट लिनु पर्यो गाह्रो भयो तिमी किन यस्ती राम्री बनभोज हो कि के हो ओहो यो नाइन्साफी भयो आम्मामामामा हेर बनभोज चस्मा लाउनेले देखाउ त ब्रदर चस्मा लाउनेलाई केटी जस्तो देखिरहेको थिइस् त्यही भएर केटी रहेछ भने हेरौँ भने क्या मुख थाहा छ यार के भन्नु ठुक्क तेरो अनुहार यस्तो थिएन त्यही पनि मैले एप्रिसिएट गरेँ के पस्थ्यो तँलाई सोचे जस्तो केही नहुने रहेछ ब्रदर सोचे जस्तो केही नहुने क्या लाइफमा है ओए गर्लफ्रेन्ड त यार 15वटा छ यार तिम्रो यार कसम भने यस्तो ह्यान्डसम देखिरहेको छ कस्तो के आयो झिर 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 भएर के गरे यार साथी टाउको मात्रै देखाएर हुँदैन नि होइन त ब्रो होइन त ब्रो सही त हो केडाहरू मेरो सही त हो मेरो केडाहरू के भन्यो भने गीता आइम के लेखेको छ त्यहाँ पढ खोइ कस्तो के आएको झ्यार च्यार च्यार मेरो मोबाइलमा हो कि कसकोमा देखेर यो डन हाइट कम फाइट ज्यादा बोक्छ हो रे डन कालो कालो नङ पालिसलाई बन्छ यो डन एलाई र न्यान हानेर पार्दिम रन गीतले तिमीलाई हान्दिरा ब्रो यार आम्मा हुक्का ए स्वादले हो रेशम फिरिरी डाँडामा बन्ज्याङ रेशम फिरिरी एकनाले बन्दुक दुईलाई बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई डाकेको रेशम फिरिरी उडेर जाउँ कि डाँडामा बन्ज्याङ रेशम फिरिरी चैट ल यो नि त रमाइलो भने यस्तो त हेर्नै हुँदैन गर्ल्सहरू राति मात्रै आउँदो रहेछ के हो यस चुरोट खायो भने क्यान्सर हुन्छ ब्रो खानु हुँदैन ल कस्तो साइको मान्छेहरू फेरि एडिट गर्न गाह्रो हुनुभयो मलाई अब 1 मिनट त्यसपछि मेरो दिल तोडेर गयो तिमी अहिले त्यो तिनीहरू गर्दा म क्यामेरामै थिइनँ एक नले
आज कस्तो मजै नआएको गाइजहरू कोही आउँदैन यार के भएको ल हेर बिजोक यस मेरो भाइ हे राजेश हमाल हो शङ्कर मिल्नेको लागि हात सलाम नमिल्नेको लागि हात फलाम यस होइन होला हो कि क्या हो फेरि अर्को मन त्यो यिनीहरूको आइडी उड्दैन र गाई त्यस्तो गर्दा ल हेर अर्को फेरि एउटा खतरा इङ्ग्लिस ओ माई गड नेपालमा नि यस्तो राम्रो केटी एउटा राम्री केटी आयो भने खतरा इङ्ग्लिस डाइलोग हानौँ भनेको मक्खे बनाऊ भने कोही बस्छु भन्दिनु यस्तो त गर्दैन भन्नुहोस् क्या अरे ओ हेलो हेलो कस्तो कालो ठाउँमा बसेको त यार यार कुमानीले भर्ती काटेर यार कस्तो मलाई त एउटाले छोडेर गए देख घरको र घाटको बनाए यार बाहिर गएर माग्न थाल्नुपर्छ नि यार यार मेरो मुटुलाई छिया मेरो मुटु 3टा थियो अब एउटा मात्रै छ यार लिएर गई एउटा पनि एउटा लिएर गए कि क्या हो हजुर एउटा पनि एउटा लिएर गए कि क्या हो त्यो त मैले लिन्छु भन्दै थिएँ मैले दिन धन्य 6 करोड बताएकी छे भने यार सबै लिएर गए 3टा लङ्स थियो फोक्सो 2टा मात्रै छ एउटा लिएर गई अब उसको अब कोहीसँग भेट भए खाली नि त आफू बुढोसँग यस आमा हो कि क्या हो कि क्या हो नमस्कार फेरि पनि रे अघि मलाई खोइ यादै छैन हामी भेट्या कि नभेट्या यस्तो राम्रो डान्स गर्दा पनि स्किप हान्दिरा यार यस्तो राम्रो ल हेर दिदी तपाईँ किन यस्तो भएको यस्तै बस्दो रहेछ तर केटीहरू नि ओमी टिभीमा गाइजहरू मैले भर्खरै थाहा पाएँ मैले यसो सोचेँ आई थट Oh bro, how are you? I'm quite good, bro. What is with you? What about you, Okay, buddy? How are you, bro? ओए सलमान खानको छोरो जस्तो देखिन्छ त यार ब्रो त यार के हो ओहो कस्तो राम्री दिदी हुनुहुन्थ्यो त्यहाँ अब रेस्पेक्ट गर्न मन लागिहाल्ने म यहाँ भन्न नमिल्ने तर गइहाली स्किप गरेर अनि जे पाइ त्यही भन्न मन लाग्ने क्या अब के भन्नु क्या यार यस्तो चाहिँ नदेखाऊ यार मलाई छ अघि के भएर यहाँ एडिट गर्नुपर्ने भयो ओहो कसैको नजर नलागोस् यतिको राम्री चाहिँ हुनुपर्छ है नेपालमा बसेर बोलौँ न थोरै केही कुराहरू स्किप हान्दिरा
हैट भाइ यार तिम्रो के देखा त्यस्तो रमाइलो इन्टरटेनमेन्टको भन्नुपर्छ त केटाहरू के देखाइदिने यार के गरिदिने छ के दिमागमा के आउँदो होला है जिन्दगी कसरी चलाउँदो होला यार यस्ता गाइजहरू ल्याङ यार कसैको नजर नलागोस् कालो टिका खै अब नजर कसैको लाग्दैन यत्तिकै ब्युटिफुल भएपछि नजर लाग्छ नि त गइदिरा ए भाइ गीत बजाएर छे मैले अझ आफै कटाएर मात्रै नभए म कटाएँ कस्तो गीत बजाएर बस्दो यार सबजना यार के भन्नु यार अब म 1 मिनट मात्रै बस्छु गाइजहरू यहाँ I have to leave now भने I have to go now अब कोही झ्याप्ले दादा हो हामी ahai मेरो प्यारा प्यारा भाइ बहिनी दिदी भाइलाई मेरो प्यारो नमस्कार सबले यस्तो गरे यस्तो इम्प्रेस गरिदिउँ भनेको कस्तो के आयो यार आग्दिरा तर मक्खे हुँदैछ तर गाइस स्किप गर्ने केटीहरू पनि यस्तो गरिदिएपछि त बस्ने भने एकछिन त ल यार नबोले पनि काले दाइ नाच केटा नाच यही हो रमाइलो नाच नाच केटा नाच सबैजना नाच न भेप तान्ने नि नाच अर्को मोटे नि ज्यान घटा नाच नाच ब्युटिफुल कस्तो बिदी यार यिनीहरू छ के देखाएर बस्छ यार रमाइलो गर्ने वातावरणै छैन क्या गाइज ओए अनमोल केसी जस्तो छ त तिमी त ओए ब्रदर त यार के हो चस्मामा त हिरो देखिन्छ त अनि चस्मामा त अनि बब्बाल देखिएछ त अनि ब्याचलर पढ्दै ए म पनि ब्याचलर हो यार भर्खर तिमी कति कुन इयर ए म चाहिँ फर्स्ट इयर यार भर्खर यहीँ बनेपाको हो तिमी कता कुन ठाउँ हो ए ल नाइस टु मिट यु यार यतिको मान्छे हुनुपर्छ नि त गाइज ल सुन याकुजा भाइब्सको ऱ्याप सुना त भाइ मलाई नौराज कालो छ यसलाई खोज्न राति खोज्न यसलाई गाह्रो छ हो लास्ट वान है लास्ट टू है अब लास्ट टू है गाइजहरू लास्ट टू है ओए मोटु पातलु ओए अब एउटा है गाइजहरू ओहो कस्तो राम्रो दिदी बहिनीहरू तपाईहरूलाई सबैलाई आज मेरो तर्फबाट बिदाई छ नमस्कार।